स्वभावतः नेपालको संविधान नेपाली जनताको सम्पत्ति भएको छ। अब यो सम्पत्तिको संरक्षण र संवर्धन गर्ने जिम्मेवारी पनि नेपाली जनतामा रहेको छ। नेपाली जनताबाट निर्वाचित संविधान सभा एक समावेशी संस्थाको रूपमा रहेको थियो, जहाँ भिन्न भिन्न राजनीतिक दर्शन मूल्य र मान्यता बोकेका राजनीतिक दलहरूका साथसाथै नेपाली समाजमा रहेको जातीय क्षेत्रीय वर्गीय लिङ्गीय क्षेत्रका प्रतिनिधिहरू रहेका थिए। स्वभावतः यो विविधताका बीचमा एकता खोज्ने क्रममा नेपालको नयाँ संविधान एउटा सम्झौताको दस्तावेज बन्न पुगेको छ। भिन्न भिन्न राजनीतिक दर्शन बोक्नेहरूले पनि भिन्न भिन्न पृष्ठभूमि सामाजिक सांस्कृतिक पृष्ठभूमि भएकाहरूले पनि यो संविधानमा आफ्नो भावना चाहना र आकाङ्क्षालाई कुनै न कुनै रूपमा प्रतिबिम्बित भएको पाउनेछ। यो संविधानको सबैभन्दा महत्त्वपूर्ण विशेषता भनेको विचारको पूर्ण स्वतन्त्रता, पार्टी कहिल्यै प्रतिबन्ध नहुने व्यवस्था, आवधिक निर्वाचन र संविधान संशोधनको सरल व्यवस्था हो भन्ने मलाई लागेको छ। यो चारवटा महत्त्वपूर्ण पक्ष विचार स्वतन्त्रता, पार्टी प्रतिबन्धित नहुने अवस्था, आवधिक निर्वाचन र संविधान संशोधनको सरल व्यवस्थाको कारणले गर्दा फरक राजनीतिक मान्यता बोकेकाहरूले पनि वैकल्पिक मार्गचित्र बोकेकाहरूले पनि अहिलेको संवैधानिक व्यवस्थाबाट असन्तुष्ट भएकाहरूले पनि यही संविधानको परिधिभित्र रहेर आफ्ना मूल्य मान्यता र विचारलाई अघि बढाउन सक्ने अवस्थाको ग्यारेन्टी गरेको छ। त्यसको साथसाथै यो संविधानमा कतिपय कमी कमजोरीका बावजुद यो संविधान विश्वको प्रचलित प्रजातान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गर्न सक्षम भएको छ।